जाति आन्दोलनले राणा शासनका विरुद्धमा लड्यो, पञ्चायतका विरुद्धमा लड्यो, ज्ञानेन्द्र शाहीका विरुद्धमा लड्यो, फेरि लोकतन्त्रभित्र न्यायालयको बर्को उडेर राणा शासनलाई पुनर्स्थापन गर्ने गरी आज चोलेन्द्र शमशेरले प्रधान न्यायाधीशको सम्मानित कुर्सीमा बसेर जसरी प्रमादेश जारी गरे निर्दलीय व्यवस्थाका पक्षमा, लोकतन्त्रका विरुद्धमा, संविधानका विरुद्धमा र जनताको सार्वभौम सत्ताका विरुद्धमा, त्यो कुरा, त्यो प्रमादेश किमार्थ स्वीकार्य छैन। न्यायका लागि, संविधानको रक्षाका लागि, लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि सडकमा उत्रिनु पर्ने भएको छ र टाउकोमा कपन बाँधेर फेरि हामीले निर्दलीय व्यवस्थाका विरुद्धमा, राणा शासनका विरुद्धमा एकपटक फेरि हाम्रा आवाजहरू बुलन्द गर्दै हाम्रा स्वरहरू गुन्जायमान गर्नुपर्ने भएको छ। नेपालको विद्यार्थी आन्दोलनले राणा शासनका विरुद्धमा लड्यो, पञ्चायतका विरुद्धमा लड्यो, ज्ञानेन्द्र शाहीका विरुद्धमा लड्यो, फेरि लोकतन्त्रभित्र न्यायालयको बर्को उडेर राणा शासनलाई पुनर्स्थापन गर्ने गरी आज चोलेन्द्र शमशेरले प्रधान न्यायाधीशको सम्मानित कुर्सीमा बसेर जसरी प्रमादेश जारी गरे निर्दलीय व्यवस्थाका पक्षमा, लोकतन्त्रका विरुद्धमा, संविधानका विरुद्धमा र जनताको सार्वभौम सत्ताका विरुद्धमा, त्यो कुरा, त्यो प्रमादेश किमार्थ स्वीकार्य छैन। सडकबाट खारेज गर्न चाहन्छौँ। निश्चित रूपमा हामी कानुनी राज्यको पक्षमा छौँ। अदालतलाई हामी सम्मान गर्न चाहन्छौँ, सम्मानित अदालतका निर्णयलाई मान्दछौँ। तर हामी सँगसँगै खबरदारी गर्न चाहन्छौँ, हामी भन्न चाहन्छौँ कि अदालतले आफ्नो मर्यादाभित्र रहेर संविधानको सही व्याख्या गरेर मात्रै आदेश गर्नुपर्दछ। नेपालको संविधानले व्यवस्था गरेको न्यायपालिका हो, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको व्यवस्था गरेको छ र शक्ति सन्तुलनको, शक्ति पृथकीकरणको सिद्धान्तलाई, शक्ति सन्तुलन र नियन्त्रणको व्यवस्था गरेको छ। तर आज न्यायाधीशहरूले, न्यायपालिकाले न्यायपालिकाभित्र रहेर दलको आडमा बसेर दलको घोषणा पत्र कार्यान्वयन गर्ने काम जसरी न्यायाधीशहरूले गरिरहेका छन् र
अदालतको गरिमालाई अदालतको मर्यादालाई बच्ची उडाउने काम गरिरहेका छन्। हामी खबरदार हुन चाहन्छौँ, आज हामी सानो सङ्ख्यामा आएर अत्यन्तै आकस्मिक रूपमा यो आगोको झिल्कोको रूपमा यहाँ उपस्थित भइरहेका छौँ। भोलि हजारौँ लाखौँ युवा विद्यार्थीहरूले, लोकतन्त्र प्रेमीहरूले, गणतन्त्र प्रेमीहरूले, न्याय प्रेमीहरूले यो कुरा बोल्ने छन् र त्यो दलहरूको खोल ओढेर बसेका न्यायाधीशको कुर्सीमा बसेका ती दलका कार्यकर्ताहरूलाई हामी कस्तालो सभातिर हामी नाङ्गेदार पार्नेछौँ। यहाँहरूलाई म भन्न चाहन्छु कि अदालतको हामीले निर्णयको अवज्ञा गर्न खोजेका होइनौँ, अदालतलाई नमान्ने भनेका होइनौँ, तर अदालतले पनि संविधानको पालना गर्नुपर्दछ। यो नेपालको संविधान 2072 नेपाली जनताको सङ्घर्ष र बलिदानको उपज हो। नेपाली जनताले 7 दशकभन्दा बढी सङ्घर्ष र बलिदान गरेर प्राप्त गरेको संविधान हो र त्यो संविधानभन्दा माथि कोही पनि छैन। त्यसकारण हामी संविधानको पक्षमा, संविधानवादको पक्षमा छौँ। संविधानभन्दा माथि निश्चित रूपमा राष्ट्रपति पनि हुनुहुन्न, प्रधानमन्त्री पनि हुनुहुन्न, व्यवस्थापिका पनि छैन भने अदालत पनि संविधानभन्दा माथि छैन। यो कुरा प्रधान न्यायाधीश लगायत न्यायाधीशहरूले हेक्का राख्नु पर्दछ। म भन्न चाहन्छु कि निश्चित हुन सक्छ कहिलेकाहीँ प्रतिसभा पुनस्थापन गर्ने कुराका विषयमा बहस हुन सकिन्छ, नमाने पनि न त्यसलाई त्यो गलत भए पनि त्यसलाई स्वीकार गर्नुपर्ने हुनसक्छ। तर म चोलेन्द्र शमशेर जबरालाई सोध्न चाहन्छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कुरा संविधानको कुन धारामा टेकेको? आज जसरी प्रतिसभा विघटन भएको कुरा संविधानको कुन धारा अन्तर्गत, कुन जुन उपधारा अन्तर्गत भनेर जसरी व्याख्या अपव्याख्याहरू गरिरहेका छन्, त्यसकारण हामी पनि प्रश्न गर्न चाहन्छौँ, हामी पनि सोध्न चाहन्छौँ। दुनियाँमा संसदीय लोकतन्त्रको इतिहासमा, अभ्यासमा, संसदीय प्रजातन्त्रको अभ्यासमा, पार्लियामेन्ट्री सिस्टममा सरकार बनाउने संसदले मात्रै हो, संसदको अभिमतबाट, जनताको अभिमतबाट मात्रै सरकार बन्छ र त्यो सरकार मात्रै मान्य हुन्छ, त्यो सरकार मात्रै वैधानिक हुन्छ। अदालतबाट यो फलानु व्यक्ति, निष्कानु व्यक्ति प्रधानमन्त्री भनेर कुनै पनि दुनियाँको प्रजातन्त्रमा यो अभ्यास छैन जुन नेपालको संसदीय प्रजातन्त्रमा न्यायपालिकाले अभ्यास गर्यो। त्यसकारण हामी भन्न चाहन्छौँ, हामी खबरदारी गर्न चाहन्छौँ, संविधानको पालना गरौँ, निजले व्यवस्थाको अन्त्य गरौँ र दलीय शासन कायम गरौँ, कानुनी राज्यको पक्षमा वकालत गरौँ भन्ने कुरा म तपाईँहरूका बिचमा दृढतापूर्वक राख्न चाहन्छु। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु, देशभरि आम तमाम विद्यार्थीहरूलाई, तमाम न्यायप्रेमी जनसमुदायहरूलाई भन्न चाहन्छु, सरकार आउँछ जान्छ त्यो हाम्रो ठुलो कुरा होइन, तर गणतन्त्रको रक्षा गर्ने कुरा, संविधानको रक्षा गर्ने कुरा। नेपालका धेरै शासकहरूले, कतिले ती विधानकै मतियार भए र उनीहरूको विदेशी एजेन्डाहरू पास गर्नको निम्ति, नेपाललाई विदेशीको कोटी, विदेशी शक्तिको कोटी बन्नको निम्ति उनीहरूको मिसनमा साथ दिँदै आए। तर इतिहासमा पहिलोपल्ट हामीले एउटा त्यस्तो नेता पायौँ, यो नेपालले एउटा त्यस्तो धरती पुत्र पायो जसले संसारका कुनै पनि विदेशी शक्ति, विदेशी हस्तक्षेप सामु कहिल्यै झुकेन, एक इन्च पनि झुकेन, बरु नेपाललाई कृत्रिम दृष्टि लगाउने विस्तारवादी तत्त्वहरू, चाहे ती नरेन्द्र मोदी हुन् अथवा चाहे ती युरोपियन अनि अमेरिकन मिसनका नायकहरू हुन्, उनीहरूलाई गुलाब टेकाउन बाध्य भए र उनीहरूलाई युरोपियन युनियनको शरण लिन जान बाध्य बनाए, अमेरिका लगायत जर्मनीका विभिन्न फोरमहरूमा शरण लिन जान बाध्य बनाए। त्यो एउटा छोरो, त्यो धरती पुत्र केपी ओलीले हाम्रो राष्ट्रिय राजनीतिमा जुन किसिमको अराल लिएर आउनुभयो र सम्पूर्ण खालका वैदेशिक हस्तक्षेपहरूको सामना गर्दै हाम्रो देशको सार्वभौम सत्ता र स्वाभिमानलाई जुन तहमा माथि पुर्याउने काम गर्नुभयो, त्यो कुरा विदेशी शक्तिहरूलाई मन परेको थिएन र उनीहरूले त्यही दिनदेखि हाम्रो पार्टी विरुद्ध, हाम्रो सरकार विरुद्ध त्यही किसिमको मिसनहरू अगाडि बढाएका थिए र आज हामीले देख्छौँ कतिपय अधिकार कर्मीको नाममा त्यो मिसनहरू सञ्चालित भइरहे, कतिपय ठुला ठुला मिडिया भनिने
बिग मिडिया भनिने केही केही त्यस्ता सञ्चार माध्यममा पनि त्यो प्रवृत्तिहरू देखा पर्यो। कतिपय लेखक स्तम्भकार बौद्धिक वर्ग भने कुर्सी टिकाउन नेपालका नेताहरू लाइन लाएर विभिन्न शक्ति राष्ट्रहरूमा विदेशी नेताहरूकोमा धाउने गर्थे। जुन दिनदेखि केपी शर्मा ओलीको नेतृत्व यो देशमा आयो, परिस्थिति यसरी बदलियो कि अब विदेशी नेताहरू लाइन लाएर नेपाल धाउन थाले, नेपालको सम्बन्ध सुमधुर बनाउन थाले, त्यो हिसाबले नेपालको राजनीति अघि बढ्न थाल्यो। यसले गर्दा आज विश्वभरमै हाम्रो देशको राष्ट्रिय हैसियत बढेको छ, हाम्रो एउटा अन्तर्राष्ट्रिय प्रोफाइल उच्च भएको छ। त्यसले गर्दा आज हामीले जुन गर्व महसुस भइरहेको
Hasidim! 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 Hasidim!